हामी गुजमुमुका कार्यकर्ताहरू मिस सीमा गुरुङ फिमेल स्पोक्स पर्सन अनि म गुजमुमुका केन्द्रीय प्रमुख प्रवक्ताको हैसियतले आज हामी हाम्रो जनता जनार्दनको सम्मुखमा केही कुराहरूलाई लिएर आइरहेका छौँ। हालैमा बङ्गाल भाजपा प्रभारी अर्थात् अध्यक्ष सुकान्त मजुमदारजीले नर्थ बङ्गालको बारेमा जुन चाहिँ कुरा गर्नुभयो त्यसले अहिले बङ्गालमा एउटा तहल्का जस्तो मचिएको छ। त्यो विशेष कुरा चाहिँ के थियो भने नर्थ इस्ट काउन्सिलभित्र नर्थ बङ्गाललाई गाभिनुपर्छ भन्ने विषय लिएर उहाँले जो स्टेटमेन्ट दिनुभयो कि उहाँले प्रधानमन्त्री र गृहमन्त्रीसँग उहाँले बात गर्नुभयो, उहाँले लिखित केही दिनुभयो भन्ने कुरा उहाँले गर्नुभएको छ। यहाँ एउटा विशेष प्रश्न के छ भने हामी गोजमुमो पार्टीका सदस्यहरूले गोजमुमो पार्टी स्वयंले यदि यो कुरो जेन्युइनली भनिएको छ भने हामी त्यसलाई स्वागत जनाउँछौँ। तर कतिपय टेक्निकालिटिजहरू चाहिँ के छ भनेदेखि जस्तै नर्थ इस्ट काउन्सिलभित्र आज बङ्गाल वेस्ट बङ्गाल जो छ यो एउटा पूर्ण राज्य र भइबसेको खण्डमा अनि नर्थ बङ्गाल चाहिँ विघटित भएर अलग नभएको दशामा चाहिँ एउटा पूर्ण राज्यको केही अंश चाहिँ नर्थ इस्ट काउन्सिलमा कसरी पस्न सक्छ भन्ने प्रश्न लिएर हामी यहाँ आएका छौँ। र संविधानको जुन चाहिँ प्रोभिजन छ त्यो प्रोभिजन अनुसार चाहिँ यस प्रकारको कुनै पनि क्लज संविधानमा देखिएको जस्तो चाहिँ मलाई चाहिँ लागेन। र यहाँ एउटा प्रश्न छ, यो किन चाहिँ यो भनियो, यो के हो जेन्युइन छ भन्ने प्रश्न पनि छ। र आज बङ्गालका भाजपा प्रभारीले यो कुरा त्यसै त राखेनन् होला, यदि केन्द्रीय उहाँहरूको जो पार्टीको सिनियर मोस्ट नेताहरू जो हुनुहुन्छ उहाँहरूसँग सल्लै नगरी यो कुरा राखिएको भए यसको अर्थ अर्को अर्थ लाग्न सक्छ। र उहाँले यस्तो गैर जिम्मेवार यस्तो कार्य त गरेनन् होला भनेर हामी त्यहाँ पनि एउटा प्रश्न उठाउन सक्छौँ। हुन त नर्थ इस्ट काउन्सिलभित्र यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ र नर्थ बङ्गालको यो विशिष्ट भागलाई चाहिँ गाभिनुपर्छ भन्ने विषय लिएर मोटामोटी तौरले जनगणको सम्मुखमा यो विचारलाई राख्ने भने चाहिँ सुकान्त मजुमदार प्रथम व्यक्ति होइनन्। हाम्रै समाजका बुद्धिजीवी मानिएका विज्ञ व्यक्ति प्रोफेसर डाक्टर महेन्द्र पिलामाले पनि यो विषय लिएर बहुत पहिलादेखि प्रस्ताव उठाउँदै आउनुभएको कुरा हो। अनि त्यही तरिकाले गोर्खा भारती विचार मञ्चका संस्थापक श्रीमान सीके श्रेष्ठज्यूले पनि यो विषय लिएर केही फिलर उहाँले छोड्नु भएकै हो। उहाँसँग बसेर हामीले गोर्खा भारती विचार मञ्चमा कति कुराहरू गरिरहेका थियौँ। त्यस बखत उहाँले यो इलाकालाई नर्थ इस्ट काउन्सिलभित्र हाल्नै पर्छ भन्ने विषय लिएर उहाँले पनि कुरा राख्नुभएको हो। हुन त कल्चरल मात्रै होइन तर ऐतिहासिक विभिन्न कारणहरूले पनि यो इलाका नर्थ इस्टसँग मिल्ने हामीलाई लाग्छ, यो देखा पर्छ यस्तो प्रकारले। तर यो यदि यसरी नर्थ इस्ट काउन्सिलभित्र हालिनुपर्छ भन्ने कुरालाई चाहिँ भाजपाले यो राज्यबाट सूत्रपात गरेको हो भनेदेखि चाहिँ यो के को द्योतक हो त, यो के को इन्डिकेटर हो त, के वास्तवमै नर्थ बङ्गाललाई पश्चिम बङ्गालदेखि अलग पारिने प्रचेष्टा त होइन? यदि हो भने चाहिँ हामी त्यसलाई स्वागत गर्छौँ। तर साथसाथमै कतिपय यस्तो फिलर पनि आइरहेको छ कि सिक्किमलाई पनि त्यो नर्थ बङ्गालको भागमा गाभिनुपर्छ र सिक्किमलाई चाहिँ स्पेसल स्टेटस दिनुपर्छ भन्ने प्रकारको कुराहरू पनि घाइरे गइरे चल्दै भएको कुरा हो। र त्यसले चाहिँ एउटा इतिहासमा र हाम्रो यो पहाडी भेगको इतिहासलाई एउटा घातक एउटा हमला गर्छ भन्ने हाम्रो विश्वास छ। त्यस कारण यो जुन चाहिँ चल्दै गरेको कुरालाई चाहिँ अगाडि बढाएर भाजपाले यसलाई प्रष्ट पार्नुपर्ने चाहिँ हामी यहाँबाट यो प्रस्तावनालाई हामीले यो अनुरोध हामी गर्छौँ कि भाजपाले यसलाई प्रस्ताएको हुनुपर्छ। कुन उद्देश्यले यो भनियो, या त यो गैर जिम्मेवार कुरा गरेर एउटा ललिपप खुवाउने कुरा मात्रै गरिएको हो कि, या यसको अरू कुनै राजनैतिक पक्ष पनि छ,
या त यो वास्तवमै यो उद्देश्य राखेरै गरिएको हो भन्ने कुरा चाहिँ भाजपाले नै प्रस्ताउनु पर्नेछ, यसलाई स्पष्टीकरण दिनुपर्छ भन्ने हामी चाहन्छौँ। र यही समयमा एउटा कुरा भन्नुपर्ने के छ भनेदेखि, हामी गोजमुमो लगायत नर्थ बेङ्गलका लगभग 14 संस्था, राजनैतिक र अराजनैतिक संस्थाहरूले मिलिकन युनाइटेड फ्रन्ट फर सेपरेट स्टेट भनेर हामीले नर्थ बेङ्गलको 8 जिल्लालाई चाहिँ अलग पार्नुपर्छ भन्ने कुरा गरेकै हौँ। दिल्लीमा पनि यसको कार्य भएको हो अनि यसकै बारेमा यी 14 संस्थाहरू मिलिकन त्यसका प्रेसिडेन्टहरूले सही गरेर यसको ड्राफ्ट पनि दिल्ली सरकारलाई बुझाउने कार्य भएको हो। र तर यसकै समयमा हामीले के देख्छौँ, यस्तै चलिरहेको समयमा भने दार्जिलिङको भूमिको विषय लिएर चाहिँ विभिन्न प्रकारको सन्देहास्पद कुराहरू र हास्यास्पद कुराहरू पनि हाम्रो बङ्गाल सरकारले गर्दै आएको हामी देख्छौँ। दार्जिलिङको जुन चाहिँ भूभाग छ, यो भूभाग वास्तवमा 1954 पास गरिएको एब्जर्ब एक्टको समयमा चाहिँ दार्जिलिङको यो भूभागलाई चाहिँ यो के भन्छ बङ्गालमा एब्जर्ब गराइएको थियो। तर यो एब्जर्ब गराइएको भए तापनि त्यो एब्जर्ब गरिएको जुन चाहिँ एब्जर्ब एक्ट छ त्यसलाई चाहिँ 2018 नै यसलाई नल एन्ड भोइड गरिएको हामी देख्छौँ। तर आज आएर हामी के देख्दैछौँ भने दार्जिलिङको विभिन्न ठाउँहरूमा यो भूमिको एउटा चुडान्त यो एब्जर्ब भारतभित्र भएको हो होइन, बङ्गालभित्र मात्रै यो एब्जर्ब गरिएको जस्तो देखाइएको छ। बङ्गालभित्र एब्जर्ब गरिएको भने भारतभित्र एब्जर्ब गरिएको त हो, तर यो जुन चाहिँ एक्ट छ यो एक्ट चाहिँ नल एन्ड भोइड भइसकेको 2018 भएको हुनाले गर्दाखेरि आज यो भूमिको जुन चाहिँ स्ट्याटस छ, यो भूमि कुन चाहिँ दशामा छ भन्ने कुराले पनि सरकारले हामीलाई प्रष्ट भन्नुपर्ने हामी देख्छौँ। यहाँ एउटा विशेष कुरो चाहिँ के छ भने, हाँसउठ्दो कुरो अहिले के भइरहेको छ भनेदेखि, यत्रो पहिलाबाट नै यो भूमिमा बस्दै आएका जनताहरू, जनता जनार्दन जो छन् उनीहरूलाई यहाँको पर्जापट्टा नदिकन राखेको जुन चाहिँ दशा छ, पर्जापट्टा दिइसक्नुपर्ने हो तर त्योसम्म पनि नदिएको दशामा यो अहिले हालमा हामी के देख्दैछौँ भनेदेखि चाहिँ दार्जिलिङको पहाडको विभिन्न जग्गाहरूमा साइनबोर्डहरू लगाएर यो भूमि चाहिँ बङ्गाल सरकार, पश्चिम बङ्गाल सरकारको हो भन्ने प्रकारको लेखिएको हामी साइनबोर्डहरू लाग्दै गरेको हामी देख्छौँ। त्यसमा हाम्रो एउटा चुनौतीपूर्ण भनाइ के छ भने, नरबहादुरको श्रीमतीको निधारमा धनबहादुरले यो जुन चाहिँ यो स्त्री छ, यो स्त्री चाहिँ धनबहादुरको हो भनेर धनबहादुर लेख्दैमा त्यो नरबहादुरको स्त्री चाहिँ धनबहादुरको हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र भारतको कुनै पनि कुनामा, कुनै पनि राज्यभित्र, कुनै पनि राज्य सरकारले आफ्नो भूमिमा यो भूमि चाहिँ यो हाम्रो राज्य सरकारको हो भनेर लेख्नुपर्छ, त्यसरी प्रमाणित गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर आज दार्जिलिङ पहाडमा के भइराखेको छ भने, उल्टा यो भूमि जो छ, यो गोर्खा र अरू अन्य आदिवासी जाति जनजातिहरूले परिपोषित गरेको यो भूमि चाहिँ इट बिलोङ्स टु देम र उनीहरूलाई चाहिँ यो भूमिको मालिकाना हक दिनुपर्छ भनेर भन्नुको सट्टामा बङ्गाल सरकारले चाहिँ यो भूमि हाम्रो हो भन्दै भनिरहेको हामी देख्छौँ। त के त्यसो हो भने, भारत सरकारले, केन्द्रीय सरकारले बङ्गालको जम्मै जिल्लामा दार्जिलिङदेखि तल 24 गएर दिस ल्यान्ड बिलोङ्स टु इन्डिया भनेर भन्नुपर्छ? त्यसो भने कुन चाहिँ षड्यन्त्रको एउटा भागको रूपमा चाहिँ दार्जिलिङको विभिन्न ठाउँहरूमा चाहिँ दिस एरिया बिलोङ्स टु द स्टेट अफ वेस्ट बेङ्गल, गभर्मेन्ट अफ वेस्ट बेङ्गल भनेर लेखिनुपर्ने करकाप किन परिरहेको छ एउटा प्रश्न छ। यस्तै प्रश्न उठिरहेको समयमा सुकान्त मजुमदारजीले चाहिँ उत्तर बङ्गालको जो भाग छ यो चाहिँ नर्थ इस्ट काउन्सिलमा पर्नुपर्छ भनेर उहाँले भन्नु र यसको स्पष्ट कुनै प्रकारको निर्ल चाहिँ सरकारको तर्फबाट नहुनुमा चाहिँ हामी अहिले दोधारमा छौँ। तर यति चाहिँ भन्छौँ, यदि यो चाहिँ केन्द्र सरकारको नर्थ बेङ्गललाई छुट्याउने फिलरै हो भने चाहिँ हामीले पार्टीको तर्फबाट चाहिँ यसलाई हामीले स्वागत गर्छौँ, किनभने हामीले यो कुरालाई चाहिरहेका हौँ। नर्थ बेङ्गलका जति पनि भूमिपुत्रहरू छन्, प्रताडित छन्,
सीमान्तीकृत छन् मार्जिनलाइज छन् त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो कुरालाई सिरियसली सरकारले केन्द्र सरकारले लिनुपर्छ भन्ने टेक लिन्छौँ र हाम्रो अरू भन्ने पर्ने कुराहरू केही छैन वास्तवमा स्टेटमा हामी स्टेटभित्र नर्थ बेङ्गलका जति पनि भूमिपुत्रहरू यो जमिनलाई सँवार्ने जसहरूको चाहिँ यो एन्सेस्ट्रल ल्यान्ड हो एन्सेस्ट्रल ल्यान्ड भएको हुनाले गर्दाखेरि हाम्रो किपटहरू भएको कारणले गर्दाखेरि चाहिँ यो स्टेटको जो सरकार छ उसको हातमा चाहिँ यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म पर्ने हुनाले गर्दा चाहिँ यो किपटको मालिकाना हक चाहिँ यहाँका बासिन्दाहरूलाई दिनु दरकार हुन्छ तर यो माथिल्लो भाग छुटिन्छ भनेर अत्तालिएर कुदिनु भन्दाखेरि चाहिँ जनता जनार्दनको जुन चाहिँ संवैधानिक हक छ भूमिमाथिको हक छ त्यो हकलाई चाहिँ चूडान्त तौरले एकदम हक चाहिँ जिम्मेवार गैर जिम्मेवार होइन जिम्मेवार एउटा स्टेटको शासकहरूको रूपमा उहाँहरूले यो कुरालाई चाहिँ अगाडिबाट गर्नुपर्छ जस्तो लाग्छ नगरिएको खण्डमा यो पनि हामी देख्छौँ कि आउँदा दिनमा चाहिँ संवैधानिक तरिकाले पनि यो भाग चुडिने नै हो भन्ने हामी विश्वास गर्छौँ जातिगत हिसाबले र समाजगत हिसाबले चाहिँ हामीलाई बङ्गालका बङ्गाली हाम्रा जति पनि बन्धुहरू छन् हाम्रा छिमेकीहरू छन् हाम्रा सहवासीहरू छन् उहाँहरूप्रति हाम्रो कुनै पनि प्रकारको किचौलो छैन हाम्रो केचाल छैन तर हामीले देखिरहेका छौँ खेलाधुलामा सब हामी एक छौँ व्यापारमा हामी एक छौँ बिहाबारी चलिरहेको छ हाम्रो सामाजिक सम्बन्ध त्यत्तिकै छ तर हाम्रो जुन चाहिँ पोलिटिकल राइट्स छ त्यो पोलिटिकल राइट्स चाहिँ हामीले पाएकै हुनुपर्छ र यो नर्थ बेङ्गलको भाग बेग्लै छ अनि विशेष गरिकन चाहिँ यो गोर्खा र आदिवासी बसेको भाग चाहिँ बेग्लै नै हो अनि सिक्किमको आफ्नै अस्तित्व छ र यो नर्थ बेङ्गलमा कुनै पनि तरिकाले सिक्किमलाई मिसाएर सिक्किमलाई घटाउनु हुँदैन भन्ने पनि हामी यहाँबाट आज टेक लिन चाहन्छौँ र आजको जुन चाहिँ विज्ञप्ति थियो यो विज्ञप्तिमा मैले केही बात गर्दा सुरुवाती दौरमा मैले केही भुलहरू गरेँ त्यसमा चाहिँ म जनता समक्ष म एकदम क्षमा प्रार्थी छु र आउँदा दिनमा फेरि पनि यो नर्थ बेङ्गालको सम्बन्धमा हामीले केही बोल्नुपर्छ पार्टीगत हिसाबले भनेदेखि हामी तपाईँहरूको सम्मुखमा यस प्रकारले उपस्थित हुनेछौँ अरू त केही छैन होला विशेष कुराहरू र आजको लागि चाहिँ यति भन्दै हामी तपाईँहरूबाट बिदा लिन चाहन्छौँ धन्यवाद।